सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू, जनवादी गणतन्त्र बङ्गलादेशका राष्ट्रपति महामहिम मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा मिति 2077 साल चैत्र 9 गते तदनुसार 22 मार्च 2021 दिन राजकीय भ्रमणमा बङ्गलादेशको राजधानी ढाकातर्फ प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ र मिति 2077 साल चैत्र 10 गते तदनुसार 23 मार्च 2021 दिन 16:55 बजे सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू स्वदेश फिर्ती सहरी हुने कार्यक्रम रहेको म यस पत्रकार सम्मेलनमा म जानकारी गराउँदछु। थप हामीले भ्रमणको क्रममा विभिन्न 3 सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम समेत रहेको छ। भ्रमणका क्रममा सांस्कृतिक सम्बन्ध, पर्यटन क्षेत्र र कृषि तथा पशु पक्षीमा प्रयोग हुने विषादीको विषयमा छलफल हुने कार्यक्रम छ। रेलवे, रोड सडक, यातायात बन्दरगाहलाई नेपालसँग जोड्ने विषयमा छलफल हुने र बङ्गलादेशले नेपालमा बिजुली खरिद गर्न गरिरहेको पहलबारे पनि छलफल हुने विश्वास व्यक्त गरिएको छ। यो सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको राजकीय भ्रमणको म यहाँको बिचमा राख्न चाहन्छु।